हामी आजको थीम वर्ड्स प्रकाश दिनुभएको छ, हामी पढ्नेछौँ। आउनुहोस् हामी पढौँ। लुका जति सुसमाचार मत्तु सुसमाचार 10 अध्याय 17 देखि 22 पद। मत्तु सुसमाचार 10 अध्यायको 17 पददेखि 22 पदसम्म छ। सायद तपाईँलाई यो विषयमा त थाहा भइसकेको छ नि, थाहा छ नानीहरूलाई, भाइ बहिनीहरूलाई? मेन चाहिँ भस्के लेखिएको छ, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ तिम्रोमा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ, अनि तिमीहरूले स्वर्गमा सम्पत्ति पाउनेछौ, आएर मेरो पछि लाग। गीत पनि गायौँ नि त हामी। यसलाई यहाँ बहिनीले कसले पढ्दै थियो कि हामी 17 देखि 22 पदसम्म पालैपिलो गरेर पढ्छौँ। मत्तु सुसमाचार 10 अध्यायको 17 देखि 22 पदसम्म हामी पालैपिलो गरेर पढ्छौँ। यहाँ बहिनी कसैले अथवा भाइ जो पनि हुन्छ तपाईँले पढिदिनुहोस्। पढौँ हामी सबै मिलेर 18 पद। And Jesus said unto his wife, Knowest thou me good? There is none good but one, that is God. पढौँ 19 पद फेरि बहिनीले पढिदिनु। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर, हत्या नगर, चोरी नगर, गवाही नदेऊ, नपुत्र बाबु र आमालाई आदर गर। And he answered and said unto him, Master, all these have I observed from my youth. 21 तब यीशुले त्यसलाई हेरेर त्यसलाई प्रेम गर्नुभयो र त्यसलाई भन्नुभयो, तिमीमा एउटा कुराको घटी छ, जाऊ तिमीसँग जे छ बेच र गरिबलाई देऊ, र तिमीले स्वर्गमा धन पाउनेछौ, अनि क्रुस उठाऊ मेरो पछि लाग। And he was sad at his saying and went away grieved, for he had great riches. परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिएकोलाई सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ, तपाईँले हामीलाई यस समय दिएको भयो। विशेष गरिकन तपाईँको नामको प्रशंसा स्तुति गर्दछौँ। तपाईँले हामीलाई यस समय दिनुभयो। विशेष यहाँ बेथेलमा प्रभु जुन युथ मिटिङको स्वीकारी एक दिने युवा शिविर राख्ने तपाईँले सौभाग्य दिनुभयो। अनि वरपरबाट जति पनि लोकल मण्डलीहरूबाट तपाईँका लोकहरूलाई भेलाउने सौभाग्य दिनुभयो। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई बिहानदेखि अहिलेसम्म जति गीतहरू गाउनमा सहायता गर्नुभयो, गीतहरूका शब्दद्वारा तपाईँ हामीसँग बोल्नुभयो। प्र्याक्टिकल टकमा पनि तपाईँले हामीलाई विशेष प्रकारले तपाईँले आफ्नो वचन तपाईँले दिनुभयो। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँको हामी प्रशंसा अनि स्तुति गर्दछौँ। तपाईँको नाउँलाई हामी अल्ग्याउँदछौँ। अनि जति आशिषका कुराहरू हामीसँग बाँड्नुभयो, आफ्नो दासको गवाईको तपाईँले सुनिराख्ने काम गर्नुहोस्, अनि आफ्नो महिमा तपाईँले लिने काम गर्नुहोस्। जति सुनेका छौँ यी सुनेका कुराहरूमा पनि तपाईँको अनुग्रह रहेका हुन् भने बिन्ती चढाउँदछौँ। यस्ता अनुभवका कुराहरूद्वारा आज हाम्रो आनन्दलाई तपाईँले बढाउनु भएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अब हामीलाई यस वचनको निम्ति अब सबै प्रकारका जति पनि आज भुल्याउने कुराहरू, डिस्टर्ब गर्ने कुराहरू जति छ, हाम्रो मनलाई यताउता पार्ने कुराहरू छ, तपाईँको
सन्मुखमा हामी लाउँदछौँ। प्रभु शैतानका शक्तिहरूलाई आफ्नो बसमा तपाईँले राख्ने काम गर्नुहोस्। म आफै पुरा दुर्बलता कमजोरी अवस्थामै तपाईँको सन्मुखमा आएको छु। प्रभु ममा धेरै दुर्बलता कमजोरीहरू छ, तपाईँको सन्मुखमा आउँदछु अनि म मानिलिँदछु। मलाई फेरि पनि तपाईँको रगतले धुइकन तपाईँले पवित्र गर्ने काम गर्नुहोस्। फेरि पनि नयाँ अभिषेक तपाईँले दिने काम गर्नुहोस्। मलाई फेरि पनि त्यो शक्ति तपाईँले दिने काम गर्नुहोस्, सामर्थ्य दिने काम गर्नुहोस्। तपाईँको वचन ल्याउनको निम्ति मद्दत उपहार गर्दै बस्नुहोस् ताकि हामी हरेक आवश्यकता पुरा हुन सकेका हौँ। सबै कुरो माग्दछौँ प्रभु यीशु मसीहको नाममा सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आमेन। यहाँनिर एउटा जवान मानिसको विषय लिएर यहाँनिर कुरा गरिरहेको हामी पाउँछौँ। यो जवान मानिस चाहिँ लुका मत्तीतिर हेऱ्यौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि यो एउटा धनी मान्छे थियो। एउटा जवान मानिस, एउटा धनी मानिस अनि एउटा लिडर, एउटा एकदमै व्यवस्थालाई पालन गर्ने व्यवस्थापक यो मान्छे थियो। अनि यो मान्छे प्रभु यीशु कहाँ आउनुहुन्छ अनि उहाँसँग एकदमै उहाँको चरणमा पर्नुहुन्छ अनि अनन्त जीवन मैले कसरी पाउनुपर्छ, मैले के गर्नुपर्छ भन्ने कुरामा उहाँले प्रश्न गर्नुहुन्छ। अनि प्रभुले एउटा कुरा गर्नुहुन्छ, तिमीसँग जे जति छ त्यो बेच अनि गरिबहरूलाई देऊ अनि तिमी मेरो पछि लाग। अनि यो कुरा चाहिँ उसले सहन सकेन, यो कुरा चाहिँ उसलाई मन परेन अनि ऊ एकदमै निराश भएर त्यहाँबाट के गरेर गएको पाउँछौँ, फर्केर गएको पाउँछौँ। सो प्रभुको चरणमा पढेर पनि यो मान्छे युटर्न हुन सकेन। बुझ्नुभयो? अघि हामीले सुन्दै थियौँ, युटर्न हुन सकेन। आज यो मान्छेले एउटा राम्रो मौकालाई गुमाएको के गर्दछौँ, हामी पाउँदछौँ। यस्तै मौकाहरू हामी धेरैजनाले धेरैपल्ट गुमाइसकेका छौँ है, धेरैपल्ट गुमाइसकेका छौँ। अहिले यो कुरालाई हामी बिस्तारीसँगले यसलाई हेर्दै जानेछौँ। अब यो मान्छे जो पनि छ, यो धर्मगुरुको विषय लिएर एउटा जवान मानिस, एउटा धनी जवान मानिसको विषय लिएर जो कुरा छ, यसलाई हामी यसको कुराहरूलाई एक बेला हामी हेर्दै जान्छौँ। के छ भनेदेखि हामी त एकदमै यो मान्छेलाई एकदमै तुच्छ नजरले हेरिराखेका होला, तर म त कस्तो लाग्छ भनेदेखि यो मभन्दा चाहिँ धेरै राम्रो मान्छे हो। यो हामी धेरैजना भन्दाखेरि धेरै राम्रो मान्छे कसरी हो भनिकन हामी वर्णन गर्छौँ। तर यति धेरै गुणहरू यो मान्छेमा भए तापनि, यति धेरै गुणहरू भए तापनि यो मान्छेले परमेश्वरको चरणमा पढे तापनि, प्रभु येशूसँग एकदमै इन्टरेक्ट भए तापनि, परमेश्वरको वचनलाई सुन्ने मौका पाए तापनि, सुनेर पनि आज के भयो भन्दाखेरि यो मान्छेको जीवनमा परमेश्वरको वचनले के गर्न सकेन, काम गर्न सकेन। उसले युटर्न लिन सकेन। जो चिज प्रभुले चाहनु भएको थियो त्यो कुरा यो मान्छेले गर्न सकेन। अनि यो एउटा बहुत दुर्भाग्यको कुरा आज हामी पाउँछौँ है। त यो मान्छेको जीवनमा सबभन्दा पहिलो राम्रो कुरा हामी के पाउँछौँ भने नि, यो मान्छे चाहिँ कस्तो रहेछ भने नि, परमेश्वरको विषयमा जान्नको निम्ति, परमेश्वरको विषयमा बुझ्नको निम्ति यति साह्रो उत्साह र प्रेरणा भएको मान्छे। ऊ के भन्छ भन्दाखेरि यहाँनिर वर्णन गरेको छ है, अहिले हामी पढ्दैनौँ अथवा तपाईँले 17 पदमा त्यो कुरालाई पाउनुहुन्छ। कुद्दै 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 प्रभुको चरणमा आएको हामी के गर्दछौँ, पाउँदछौँ। यसले के देखाउँछ भन्दाखेरि जब उसले बुझ्छ कि मैले उद्धार पाएको, मैले यत्रो काम गर्दैछु, यत्रो सेवा गर्दैछु, यत्रो मैले धर्मको काम गर्दैछु, व्यवस्थाको कुराहरू गर्दैछु, तर मैले उद्धार पाएँ कि पाइनँ भन्ने कुरा यो मान्छेलाई बहुत उयो हुँदैछ क्या। अनि उसले परमेश्वरको विषयमा जान्नको निम्ति, प्रभु येशूको विषयमा सुनेको खण्डमा उसलाई एउटा उत्सुकता भएको खण्डमा उसले के गर्छ, कुद्दै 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 आएको कुरालाई बताउँदछ। यो कुद्दै कुद्दै आयो भन्ने कुरा त्यसै लेखिएको होइन, यसले के आत्मिक कुरा तपाईँ र मलाई बुझाउन चाहिरहेको छ। त्यो चाहिँ के हो भनेदेखि यो मान्छेको हृदयमा परमेश्वरको विषयमा जान्ने आत्मिक कुराको लालसा यो मान्छेको हृदयमा धेरै थिएछ। बुझ्नुहुँदैछ कुरा? यो मान्छेको जीवनमा नि आत्मिक कुरा जान्ने, प्रभुको विषयको, परमेश्वरको सेवा गर्ने, प्रचारमा जाने, गीत गाउने, बाजा बजाउने अनि जुन प्रकारको सेवा प्रभुले दिनुहुन्छ त्यो सेवालाई दिलो ज्यान दिएर गर्ने यो मान्छेकोमा के थिएछ,
यो प्रकारको टेन्डेन्सी थिएछ। अनि यो प्रभुले चाहना पनि गर्नुहुन्छ तपाईँ र ममा है, तपाईँ र ममा परमेश्वरले यो कुराको चाहना गर्नुहुन्छ। परमेश्वरको काम गर्नका निम्ति, परमेश्वरको सेवा गर्नका निम्ति, परमेश्वरको अनुग्रहमा, प्रेममा, पहिचानमा बढ्नका निम्ति जोसिलो भएको परमेश्वरले के गर्नुहुन्छ? चाहना गर्नुहुन्छ। त्यो समयको धर्मगुरुहरूलाई अथवा धनी मान्छेलाई उनीहरू एकदम त्यहाँ कुद्नु भन्ने कुरा एउटा लाजप्रद कुरा थियो है। यहुदीहरूको विषय लिएर हामी के पाउँछौँ भनेदेखि यहुदी मानिसहरूले एउटा लामो लुगा लगाएका हुन्थे क्या, लामो लुगा लगाएका हुन्थे। अनि कुद्दाखेरि चाहिँ के देख्छ? खुट्टा देख्छ नि है। त्यो खुट्टा देख्नु चाहिँ के हो भनेदेखि कुद्दाखेरि एकदमै कुदेपछि त अब त्यो लुगा उचालिन्छ। अनि लुगा उचालेर खुट्टा देख्नु, किला देख्नु अथवा छेपारी देख्नु चाहिँ के हो भनेदेखि ती मानिसहरूको निम्ति एउटा लाजमर्दो कुरा थिएछ। यसकारण एउटा इज्जतदार मान्छे कसरी हिँड्छ? एकदम इज्जतको साथमा हिँड्छ होइन। इज्जतदार मान्छे एकदमै कुदेको हामी हतपत देख्दैनौँ। त्यही पनि कहाँनिर सबै मानिसहरूको बिचमा कहिले पनि कुद्दैन। प्रेसिडेन्ट कुदेको कहिले पनि देख्नु हुँदैन। बरु उनीहरू छिटो छिटो हिँड्छन्। हिँड्न उनीहरूलाई कड हुन्छ कतिवटा कुराले गर्दाखेरि, तर उनीहरू कुदेर उनीहरू हिँड्दैन। एउटा डिग्निटी है। तर यहाँ के देख्छौँ भने यहाँबाट एउटा कुरा के देख्छौँ भनेदेखि यहाँनिर के लेखेको छ? एन्ड ही वाज रनिङ, ही केम वान रनिङ। हुन्छ, हामी सुरु गर्छौँ ल। त परमेश्वरले चाहना गर्नुहुन्छ हामी प्रत्येकजना एकदमै जोसिलो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। हेर्नुहोस् है, सेवामा आएर सेवा हुँदै गर्छ। परमेश्वरको वचन जहाँ जेसुकै हुँदै गरोस्, जसुकैले गर्दै गरोस्। अघि हामीले गवाई सुन्दै थियौँ, म सेवामा पुग्नुपर्छ, यो सेवामा मैले याद गर्नुपर्छ, मेरो जिम्मेवारी हुन्छ। बाजा बजाउने ड्युटी छ भने म बाजा बजाउने टाइममा ठिक समयमा पुग्नुपर्छ। सन्डे स्कुलको सेवकाई छ भने म सन्डे स्कुलको सेवकाईमा ठिक समयमा पुग्नुपर्छ। मैले सुरु गर्नुपर्छ। युथ मिटिङ, सिस्टर्स ग्यादरिङ, ब्रदर्स ग्यादरिङ मैले याद गर्नुपर्छ। अरू प्रकारको जिम्मेवारी हुन्छ, सघाउने इत्यादि कुराहरू हुन्छ। यो उत्साह र यो झिल चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। आउनुहोस् त एउटा पढ्दा हामी पढौँ है। यसलाई हामी अलिकति सर्टकट पार्ने कोसिस गर्छौँ, हाम्रो समयमै हामी सक्छौँ। आउनुहोस् त, भजन संहितामा दाउदले भन्छ तपाईँको भवनको उयोले मलाई के गर्दछ भनेदेखि नि मलाई एकदमै भित्र कहिले म परमेश्वरको सेवा गरौँ, कहिले कस्तो प्रकारले म परमेश्वरको काम गरौँ भनिकन एकदमै मलाई एकदमै भित्र खाइसकेको छ भनिकन भन्छ। फर द झिल अफ थाइन हाउस ह्याज इटन मी अप। पढिदिनुहोस् त 69 को पढिदिनुहोस्। 9 पदलाई कसैले पढिदिनुहोस्। 69 को 9 किनकि तपाईको घरको जोसले मलाई खाएको छ अनि तपाईलाई निन्दा गर्नेहरुका निन्दाहरू ममाथि परेका छन्। अर्को पदलाई पनि पढिदिनुहोस्। 15 अध्याय, पहिला कोरिन्थी 15 अध्यायको 58 पदलाई पनि कसैले पढिदिनुहोस्। यहाँ पावलले आफ्नो विषयमा गवाई दिनुहुन्छ। मेरा प्रिय भाइहरू, तिमीहरू स्थिर हो, अचल हो, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनकि तपाईँहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम के हुँदैन, व्यर्थ हुँदैन। अर्को कुरा हामी हेर्छौँ, यो मान्छेको माथि अर्को एउटा असल गुण रहेछ। त्यो असल गुण चाहिँ के रहेछ भने यो मान्छे एकदमै नम्र थिएछ। एउटा धर्मगुरु भए तापनि, एउटा धनी मान्छे भए तापनि, एउटा जवान मान्छे भए तापनि प्रभुको चरणमा चाहिँ ऊ के गर्छ भन्दाखेरि घुँडा टेकिकन के गरिरहेको छ? प्रभुको चरणमा के गरिरहेको छ? पढिरहेको छ। अनि कस्तो जग्गामा भन्दाखेरि एउटा सहरको बिचमा यो जोसुकै मान्छेले सक्दैन। अनि त्यहाँ गरिकन प्रभुलाई भनिरहेको छ, धर्मगुरु भएर पनि उसले प्रभुलाई भनिरहेको छ, हे प्रभु अनन्त जीवन पाउनको निम्ति मैले के गर्न पर्छ? प्रश्न गरिरहेको कुरा हामी पाउँदछौँ। यसले के देखाउँछ भन्दाखेरि यो मान्छे यति साह्रो नम्र रहेछ, यति साह्रो दिन रहेछ उसको जीवनमा है। उसलाई उसको आत्मिक घटी-कमी बताउनको निम्ति है, आत्मिक घटी-कमीलाई एउटा मान्छे कहाँ, एउटा असल गुरु कहाँ प्रकट गर्नको निम्ति ऊ हिचकिचाउँदैन रहेछ। यो नम्रता भन्ने कुरा चाहिँ नि बाइबलको सबैभन्दा सुन्दर शब्दहरू मध्येमा एउटा शब्द हो क्या।
परमेश्वरले चाहनुहुने शब्दहरूमा चाहनुहुने गुणहरूमध्येमा एउटा सबैभन्दा असल गुण चाहिँ के हो भने तपाईँ र मेरो जीवनमा चाहिँ के चाहिन्छ? नम्रता चाहिन्छ। यदि नम्र भएन भनेदेखि नि हामी कस्तो हुन्छ भने हामीलाई थाहा छ प्रभु हामीसँग बोलिरहनु भएको हुन्छ है, के मेरो दुर्बलता देखाइरहनु भएको हुन्छ, तर म युटर्न लिन सक्दिनँ है। प्रभुले मेरो जीवनमा केही काम गर्न चाहिरहनु भएको हुन्छ, मेरो दोष देखाइरहनु भएको हुन्छ, मेरो भुल देखाइरहनु भएको हुन्छ, मेरो कमजोरीलाई देखाइरहनु भएको हुन्छ, तर मेरो घमण्डको कारणले के गर्न सक्दिनँ? म त्यो कुरालाई म मानिलिन सक्दिनँ। कतिपल्ट मैले भुल गरिरहेको हुन्छु आफ्नो भाइको विरुद्धमा, आफ्नो बहिनीको विरुद्धमा है, तर मेरो घमण्डको कारणले के गर्न सक्दिनँ? म उसलाई सरी भन्न सक्दिनँ है। अनि जसको कारणले के हुन्छ भनेदेखि दिन प्रतिदिन उनको जीवनमा एकदमै आत्मिक पतन आइरहेको हुन्छ, आत्मिक पतन आइरहेको हुन्छ। तर यो मान्छेको जीवनमा एउटा राम्रो गवाई हामी के पाउँछौँ भनेदेखि यो मान्छे यति नम्र रहेछ, गुरु भए तापनि, धर्म गुरु भए पनि, फरिसी भए तापनि, एउटा धनी मान्छे भए तापनि ऊ के गर्न सक्छ? प्रभुको चरणमा आइकन उसले के गर्छ भन्दाखेरि आफ्नो घुँडा टेकेर के गरिरहेको छ? प्रभुलाई असल गुरु भनिकन यहाँनिर भनेको हामी के गर्दछौँ? पाउँदछौँ। आउनुहोस् त 10 अध्यायको kneel to him and ask him है। घमण्डी मान्छेले सोध्नु सक्दैन, बुझ्नुभयो त कुरा? घमण्डी मान्छेले आफ्नो दुर्बलता देखाउनु मान्दैन, तर यो मान्छे एउटा धर्मगुरु भए तापनि त्यो धर्मगुरुले हेर्नु फरिसीको विषयमा हामी के पाउँछौँ? जब फरिसीहरू त कस्तो थिए भने नि एकदम गएर यो पशु उठाउने जस्तो म कहाँ छु र, म त यस्तो गर्छु, म त उस्तो गर्छु, म त एकदम उपवास बस्छु, यो जस्तो पापीमा म कहाँ हो र भन्ने चाहिँ यी फरिसीहरू, जेनरल फरिसीहरू यस्तो थिए। तर यो फरिसी चाहिँ कस्तो रहेछ भन्दाखेरि नम्र। यो नम्रता भन्ने कुरा यति मुख्य कुरा छ जसले हामीलाई युटर्न लिनमा के पढाउँछ? सहायता गर्छ। हाम्रो जीवनमा आत्मिक बदलाव ल्याउनका निम्ति के पर्छ? सजिलो बनाउनुपर्छ। आउनुहोस् त एक दुईवटा पदहरू पढौँ। आउनुहोस् त नम्रताको विषय लिएर आउनुहोस्। मत्ती रचित सुसमाचार 5 अध्यायमा जब प्रभुले चेलाहरूलाई सिकाउनु भयो नि, सुरुदेखि अन्तसम्म प्रभुले एउटा विषयमा ध्यान दिनुभयो। त्यो चाहिँ के हो भनेदेखि तिमीहरू चाहिँ नम्र हुनुपर्छ है चेलाहरू, हो तिमीहरू चाहिँ नम्र हुनुपर्छ, नानीहरू जस्तो हुनुपर्छ, तिमीहरू सानो नानीहरू जस्तो हुनुपर्छ, तिमीहरू जहिले यो कुरालाई सिकाइरहनु भएको थियो है। अनि हामी देख्दछौँ मत्ती रचित सुसमाचार 5 अध्याय पहाडी उपदेशमा भन्नुहुन्छ तिमीहरू के हुनुपर्छ भन्दाखेरि दुईपल्ट भन्नुहुन्छ है, धन्य तिनीहरू जो के छन्? आत्मामा के छन्? नम्र छन्, किनभने तिनीहरू त्यही स्वर्गको राज्य तिनीहरू के हो? पढिदिनुहोस् त 4 अध्याय 5 अध्यायको मत्ती रचित सुसमाचार 5 अध्यायको 3 पद अनि 5 पद पढिदिनुहोस्। दुईपल्ट यहाँनिर कुरा आउँछ। स्वर्गको राज्य उनीकै हुन् जो के छन्? पुअर इन स्पिरिट, आत्मामा के छन्? एकदमै उनीहरूको आत्मामा उनीहरू के छन्? एकदमै गरिब छन्। उनीहरूले आफैलाई मेरो इगो केही छैन। स्पिरिट चाहिँ यहाँनिर स्मल एस चाहिँ इङ्ग्लिसमा सजिलो पर्छ क्या। होली स्पिरिट हो भने क्यापिटल एस हुन्छ, स्मल एस भन्ने चाहिँ तपाईँ र मेरो मनलाई देखाउँछ है। मनमा के छन्? उनीहरू के छन्? एकदमै नम्र छन्, गरिब छन्। गरिब, म केही पनि होइन, मेरो इगो केही पनि छैन, मेरो घमण्ड केही पनि छैन, मेरो स्वार्थ केही पनि छैन भन्ने अवस्थामा हुने मान्छेहरू चाहिँ के अरे? यिनीहरू चाहिँ धन्यका हुन्, किनभने स्वर्गको राज्य चाहिँ कस्तो अरे? यिनीहरू के अरे? अनि फेरि पनि 5 पदलाई पढिदिनुहोस्। धन्य हुन् किनभने उनीहरूले के गर्नेछन्? पृथ्वी स्वर्गको राज्य पनि उनीहरूले गयो। अनि पृथ्वीमा जो मण्डली छ है, मण्डलीमा सेवा गर्नु हो भने, मण्डलीमा एउटा तपाईँले परमेश्वरको संसारमा पनि तपाईँले परमेश्वरको काम गर्नु हो भने यो नम्रताको के पर्छ? खाँचो पर्छ। अनि अन्तमा गइकन एकैचोटि म अब अन्तमा जान्छु है। अन्तमा गइकन जब प्रभुले आफ्ना चेलाहरूसँग त्यस अन्तिम भोज मनाइरहनु भएको थियो, त्यो अन्तिम भोज बनाउँदाखेरि पनि यो नम्रताको पाठै उनीहरूलाई के गर्नुभयो? प्रभुले सिकाउनु भयो। उहाँ जब त्यस माथिल्लो तलामा हुनुहुन्थ्यो, यूहन्ना रचित सुसमाचार 13 अध्यायमा यो कुरालाई हामी पाउँदछौँ। माथिल्लो कोठरीमा हुनुहुन्थ्यो, त्यति बेला उहाँले के भन्नुभयो? उहाँले एकदम भोज लिनुभयो है। भोज लिसकेर पनि खुट्टा त कसैले पनि धुँदैन यहाँनिर है। के हो भनेदेखि यहुदीको चलन चाहिँ कस्तो थियो भनेदेखि
जब कोही रुमभित्र पस्छ, एउटा भोजनको निम्ति कोही मानिस आउँछ, उनीहरूको फर्स्ट काम चाहिँ के हुन्थ्यो? त्यहाँ जहिले पनि तौलिया राखेको हुन्थ्यो, किनभने त्यो रुम चाहिँ त्यो कमरा चाहिँ कस्तो थियो? सजिएको थियो भनिकन बाइबलमा वर्णन गरिएको छ। म अलिक छुट्याउनको निम्ति तपाईँलाई मैले भर्स देखाएको छुइनँ, तर मलाई आशा छ तपाईँले यो कुराहरू सुन्नु भएको छ र बुझ्नु अथवा पढ्नु भएको छ। त्यो रुम एकदमै सजावट अवस्थामा थियो, टेबलहरू त्यहाँ सजिएको थियो, अनि पाहुनाको निम्ति त्यहाँ भोज बनाउनको निम्ति सबै कुराहरू त्यहाँनिर सजिएका थिए। प्रशस्त प्रकारले त्यहाँनिर त्यो सबै कुराको प्रबन्ध भइसकेको थियो। त्यहाँनिर एउटा तौलिया पनि थियो, त्यहाँनिर एउटा बटुका पनि थियो, एउटा बोल पनि थियो, अनि त्यो बोलमा पानी पनि थियो। अनि सर्वप्रथम काम चाहिँ के हुन्थ्यो भन्दाखेरि कुनै पनि पाहुनाको चाहिँ के गर्नु पर्थ्यो? यो खुट्टा धुने काम त्यहाँ हुनु पर्थ्यो। अनि त्यो काम चाहिँ कसले गर्नुपर्छ? गुरुले होइन। त्यो काम चाहिँ कसले गर्नुपर्छ? पाहुनाले पनि होइन। त्यो काम चाहिँ कसले गर्नुपर्छ? स्लेभले गर्नुपर्छ, नोकरले गर्नुपर्छ। किनभने खुट्टा धुने काम चाहिँ के हो? सबैभन्दा तल्लो दर्जाको काम हो। बुझ्नुभयो त कुरा? त्यस कारण त्यहाँ आउने पाहुनाको, प्रत्येक पाहुनाको खुट्टा धुनुपर्ने थियो। त्यहाँ थियो बोल पनि, त्यहाँ थियो तौलिया पनि, तर त्यहाँ को चाहिँ सबैभन्दा सानो? किनभने त्यहाँ त को मात्रै छ? प्रभु र उहाँका प्रभु येशू अनि उहाँका कतिजना चेलाहरू? 12 जना चेलाहरू। अनि कसैले पनि यो खुट्टा धुने काम त्यहाँ गरेन। अनि त्यहाँनिर हामी पाउँछौँ जब उनीहरूले त्यो भोज गरिसके, त्यहाँदेखि प्रभुले त्यो बटुका टिप्नु भयो, त्यो बोल टिप्नु भयो, तौलिया दिनुभयो, अनि चेलाहरूको खुट्टा धुँदै के गर्नुभयो? थाम्नुभयो। प्रभुले हेर्नुहुन्छ, यिनीहरू कोही पनि सानो हुन खोजेको छैन। हेर त, यिनीहरू मैले कति नम्रताको पाठ सिकाएँ है। यिनीहरूको जीवनमा नम्र हुनुपर्छ। आत्मिक कुराको लागि नम्रता भन्ने कुरा कति इम्पोर्टेन्ट हो, कति विशेष मुख्य कुरा हो भन्ने कुरा यिनीहरूलाई मैले सिकाएँ, तर यिनीहरूले सिक्न सकेनन्। अनि प्रभुले भन्नुभयो, आउनुहोस् त, हेर त, म गुरु भएर पनि तिमीहरूको खुट्टा धुँदैछु आज। यसरी पो हामीले के गर्नुपर्छ? यो कुरालाई के गर्नुपर्छ? पालन गर्नुपर्छ। आउनुहोस् त, 13 अध्यायको किन म यो कुरा बताउँदैछु, 2 पदलाई कसैले पढिदिनुहोस्। 13 अध्यायको 2 पद। हुँदै गर्दा अब यहाँ है त, हुँदै गर्दा यहाँ त भनेको छ, यहाँ नेपालीमा त हुँदै गर्दा भनेको रहेछ, इङ्ग्लिसमा चाहिँ छ द सपर बिङ एन्डेड। सपर बिङ एन्डेड भनेको के भनेको? सके पश्चातको कुरा अब यहाँनिर आउँदैछ। खुट्टा नधुइकन उनीहरूले के गरेछन्? के गरे? यो एउटा अद्भुत घटना त्यहाँनिर घट्यो। त्यो अद्भुत घटना किन घट्यो भन्दाखेरि त्यहाँ कोही पनि चेलाहरूले म चाहिँ सबैभन्दा सानो हुँ भन्नु सोचेन। नम्रताको पाठ यिनीहरूले नसिकेको खण्डमा जब प्रभुले हेर्नुहुन्छ, अरे यो बोल त कसैले पनि छुँदैन, तौलिया त कसैले पनि छुँदैन, यिनीहरू त सबैजना सेठै हुनु खोजिरहेको छ अहिले जमानमा। यिनीहरूको हृदयको अवस्थालाई बुझ्नुभयो। अनि उहाँले के गर्नुभयो? 13 पद कसैले पढिदिनुहोस्। 13 पद कसैले पढिदिनुहोस्। तिमीहरू गुरु र प्रभु भन्दछौ, म गुरु नै हुँ। अनि 14 पद, प्रभु र गुरु भएर तिमीहरूको पाउ धोयो भने एक अर्काको पाउ के गर्नुपर्छ? धुनैपर्छ। हेर्नुहोस् है, नम्रताको पाठ अन्तिम छन्दमै प्रभुले सिकाउनु भयो। अब भरे बिहानी पख त उहाँको के हुन्छ? मृत्यु हुन्छ। त्यति बेलासम्म त्यो पाठ सिकाउनु भयो। अनि यो कुरा तपाईँ र मेरो निम्ति इम्पोर्टेन्ट छ। तर यो जवान मान्छे जसलाई हामी यो जवान मान्छे यो प्रभुको चरणमा आएर नि यस्तो उस्तो भनेछ भन्छौँ, तर यो मान्छेको जीवनमा हामी त्यो नम्रताको कुरा सिकाउँ, हामी देख्छौँ। प्रभुले पनि देख्नुभयो यो मान्छेको जीवनमा। तर तपाईँ र मेरो जीवनमा यति हामी हटी छौँ नि। तपाईँलाई अहिले पनि तपाईँ र म कति ठाउँमा हटी भइराखेको होला। प्रभुसँग बोलिरहनु भएको छ, तपाईँले जान्नुहुन्छ मैले सरी भन्नुपर्छ यो भाइलाई, यो बहिनीलाई, तर तपाईँ हटी भइरहनु भएको छ होइन। तपाईँ र म हटी भइरहेका छौँ। अनि म कहाँ भन्ने हो, म कहाँ जाने हो त्यसकोमा? त्यो पो आउनुपर्छ मेरोमा भनिकन हामीले सोचिरहेका हुन्छौँ। यो गुण हामीमा छैन, तर यो मान्छेमा यो गुण रहेछ, यो गुण रहेछ है। प्रभुले त भन्नुहुन्छ, तिमीहरूले जो सबैभन्दा नम्र हुन्छ नि त्यसले चाहिँ सबैभन्दा त्यो चाहिँ के हुन्छ? माथि हुन्छ। जो सबैभन्दा तल हुन्छ नि त्यो चाहिँ स्वर्गको राजमा चाहिँ सबैभन्दा के हुन्छ?
माथि हुन्छ। संसारको पद्धति, संसारको नियम चाहिँ परमेश्वरको राज्यमा चाहिँ हुँदैन रहेछ क्या। अर्को कुरा हेरिहालौँ हामी। तेस्रो कुरा यो मान्छेको जीवनमा जब हामी पाउँछौँ त्यो चाहिँ के हो भनेदेखि ऊ कस्तो थियो भन्दाखेरि आत्मिक मान्छे थिएछ। आउनुहोस् त यो चाहिँ कहाँ पढ्छौँ भनेदेखि मर्कुस 10 अध्याय। यो मान्छेले आएर प्रभुलाई के सोध्छ? बेकामका कुरा सोध्दैनन्। अरू फरिसीहरू आएर के सोधे? प्रभुलाई लडाउनका निम्ति, प्रभुलाई के अरे कसरी दोष पाऊँ भनिकन दोष खोज्नलाई गइरहेका थिए भनेदेखि यो मान्छेको जीवनमा चाहिँ के आत्मिक कुरा भएको खण्डमा, आत्मिक कुराको चासो भएको खण्डमा, ऊ आत्मिक भएको खण्डमा उसले के गर्छन् भन्दाखेरि प्रभुलाई आएर अनन्त जीवनको विषय लिएर के गर्छ? प्रश्न गर्छ। आउनुहोस् त त्यो पढिदिनुहोस्, 18 पदलाई पढिदिनुहोस्। यीशुले त्यसलाई भन्नुभयो, सत्रको अन्तिम पदमा, What shall I, good master, what shall I do that I may inherit eternal life? अनन्त जीवन पाउनलाई मैले के गर्न पर्छ? यो मान्छेले धेरै सेवा गर्दै थियो, धेरै सङ्गति गर्दै थियो, वचनहरू दिँदै थियो, व्यवस्थाका कुराहरू सिकाउँदै थियो, तर उसको हृदयले चाहिँ भन्दै थियो अनन्त जीवनको के भन्नु भनेदेखि उसकोमा त्यो निश्चयता चाहिँ यो मान्छेमा छैन रहेछ। अनन्त जीवनको निश्चयता यो मान्छेलाई भएको रहेछ। यसकारण ऊ नम्र भएको खण्डमा है, उसको जिज्ञासा भएको खण्डमा, परमेश्वरको कामप्रति उत्साह भएको खण्डमा उसले यो प्रश्न गर्ने उसले के गर्दैछ? आँट गर्दैछ। बुझ्नुभयो त? उसकोमा त्यो परमेश्वरको सेवकाईप्रतिको लालसा भएको खण्डमा अनि ऊ नम्र भएको खण्डमा उसले नजानेको कुरा जो पनि छ, जुन कुरामा ऊ कन्फिडेन्ट भएको छैन, मेरो उद्धार भयो कि भएन भन्ने कुरामा उसको क्वेसन छ है। म कति कोसिस गर्छु, म परीक्षामा पढिहाल्छु, मेरो उद्धार भएको छैन। साँच्चै नै मैले उद्धार पाएँ कि पाएन? किनभने उद्धार भन्ने कुरा अघि पनि कुरा आउँदै थियो। उद्धार भन्ने कुरा त के हो भनेदेखि अनन्त जीवन पाउनु, कहिले पनि नमर्ने जीवन पाउनु त होइन नि, त्यो पनि हो। तर परमेश्वरको स्वभाव मेरो जीवनमा, परमेश्वरको स्वभाव मेरो जीवनमा उतारिनु हो नि त। अनन्त जीवन भनेको त यो नि। बुझ्नुभयो त कुरा? परमेश्वरको स्वभाव, प्रभु येशू ख्रीष्टको स्वभाव मेरो जीवनमा आउनु हो है। परमेश्वरको मन, मेरो मन चाहिँ कस्तो हुनु हो? प्रभु येशूको मन जस्तो हुनु हो। यो पो त अनन्त जीवन। अनन्त जीवन भनेको यो कुराहरू, जब यो कुराहरूको अनुभव हामीले गर्छौँ, यो कुराहरूको अनुभव हाम्रो जीवनमा हामीले प्र्याक्टिकली थाहा पाउँछौँ, तब हामी थाहा पाउँछौँ कि मेरो जीवनमा के भएछ? साँच्चै नै बदलाउनु भएछ, साँच्चै नै मेरो जीवनमा उद्धारको काम भएछ है। ख्रीष्टको जुनमा फिलिपी 2 अध्यायको 5 पदतिर लेखेको हामी पाउँछौँ। 5 पदमै हुनुपर्छ होइन। ख्रीष्ट येशूको मन तिमीहरूमा के हुनुपर्छ? हुनुपर्छ। ख्रीष्ट येशू जस्तै तिमीहरू हुनुपर्छ। ख्रीष्ट येशूको कोलोसी 2 अध्यायको कति 27 पदतिर हामी पाउँछौँ, द क्राइस्ट इन यु। यो त एउटा मिस्ट्री हो, एउटा रहस्यमय कुरा हो कि के छ अरे? तिमीभित्रको ख्रीष्ट मभित्र, ख्रीष्ट मभित्र। यो त रहस्यमय कुरा हो। यो कुराको अनुभव मैले तपाईँ र मैले गरेको हुनुपर्छ। सेवा गरेर, सङ्गति गरेर, बाइबल पढेर, यता गरेर उता गरेर मात्र होइन, तर यो कुराहरूको अनुभव यदि हाम्रो जीवनमा छ भनेदेखि यो हामीले यो नयाँ जीवनको, अनन्त जीवनको अनुभव मैले के गरिराखेको छु। तर यो मान्छेले सेवा गरेर, सङ्गति गरेर, विभिन्न प्रकारको सेवकाई गरेर, व्यवस्थाका कुराहरू सिकाएर यो मान्छेले चाहिँ डाउट भइरहेछ, मैले अनन्त जीवन पाएँ कि पाइनँ? यसकारण उसले प्रभुमा आएर सोध्छ, अनन्त जीवन पाउनलाई मैले के गर्न पर्छ? अनि प्रभुले के भन्नुहुन्छ? अर्को गुण के पाउँछ यो मान्छेको जीवनमा नि? प्रभुले भन्नुहुन्छ, आउनुहोस् त 19 पदमा, एन्ड नाउ नोइस द कमान्डमेन्ट। तिमीले त्यति बेला 10 आज्ञाका कुराहरू थियो, अनि प्रभुले भन्नुहुन्छ यो आज्ञाहरू तिमीले पालन गर्नुपर्छ। तिमीले जान्नुहोस् त, व्यभिचार गर्नु हुँदैन, मार्नु हुँदैन, चोर्नु हुँदैन, झुटा गवाई दिनु हुँदैन, अनि ठग्नु हुँदैन, आफ्नो आमा बाबुलाई आदर गर्नुपर्छ भन्ने कुरा तिमी जान्दैनौ? यो 10 आज्ञाका कुराहरू। अनि त्यो मान्छेले के भन्छ? मैले त यो त सानैदेखि पालन गरेको, कस्तो राम्रो लाग्यो। अनि प्रभुले बुझ्नुहुन्छ, साँच्चै नै यो मान्छे यो 5वटा 10 आज्ञाका कुराहरूमा कहीँ पनि चुकेको छैन रहेछ। कति राम्रो मान्छे। तर हामी यस्ता छैनौँ नि है, हामी यस्ता छैन। यसकारण म भन्छु, मभन्दा त धेरै राम्रो मान्छे यो मान्छे रहेछ। यो जवान मान्छे नि, मभन्दा त धेरै राम्रो।
हामी धेरै भन्दाखेरि धेरै मानिसहरू भन्दाखेरि धेरै प्रकारले राम्रो मान्छे हुनेछ। 5 वटा कुराहरू उसले पालन गरिरहेको छ। 5 वटा है, व्यभिचार पनि उसले गरेको छैन, उसले चोरेको पनि छैन, उसले झुटा गवाई पनि दिएको छैन, बाबुआमाको आज्ञा पालन गरेको छ, अनि उसले कुनै प्रकारको चोरी कामहरू गरेको छैन। अनि यो मैले सानैदेखि पालन गरेको छु। प्रभुले के भन्नुभयो? And he answered and said unto master, all these I have observed from my youth. मैले जवानीदेखि नै यो कुराहरू पालन गरेको छु। And beholding him, he loved and said, अनि प्रभुले त्यो मान्छेलाई यसरी हेरेर भन्नुभयो, हेर्नुहोस् त उसको जीवनमा अहिले यति राखौँ, त्यहाँनिर म फेरि एकपल्ट रिपिट गर्नु पर्यो। अब अर्को खण्ड आउनु आँट्दाखेरि है म साढे 1मा खतमै गर्ने कोसिस गर्छु है। ल, मलाई मेरो निम्ति प्रार्थना पनि गरिदिनुहोस्। 1 नम्बर के छ भन्दाखेरि उसको जीवनमा के थियो? प्रभुको काम गर्ने के थियो? जोस थियो, इच्छा थियो, होस थियो। 2 नम्बर ऊ नम्र थियो। दीनता र नम्रता उसको जीवनमा हामी पाउँछौँ। 3रो नम्बर अनन्त जीवनको निम्ति आत्मिक कुराको उसले लालसा गर्थ्यो। आत्मिक कुराहरू बुझ्ने उसकोमा के हुन्थ्यो? लालसा हुन्थ्यो। आत्मिक कुराहरू अनुभव गर्ने, अनन्त जीवनका कुराहरू अनुभवमा ल्याउने उसको बहुत ठुलो लालसा थियो। त्यसै जानेर पढेर एउटा देखावटी कुरा मात्रै है सुनेको भरमा है मात्र होइन, तर त्यसलाई अनुभव गरिकन त्यसलाई हप्ताउने उसको के थियो? एउटा चाहना थियो। अनि हामी पाउँछौँ 4थो कुरा, उसले व्यवस्थाका कुराहरू है पालन गर्दो रहेछ। त्यसको मतलब ऊ एकदमै धर्मी मान्छे होइन, त्यसो भनेदेखि उसले कस्तो मान्छे? धर्मी मान्छे हो। अनि प्रभुले अब यहाँनिर अर्कोपट्टि हामी जान्छौँ है। अब हामी अर्कोपट्टि जान्छौँ। त्यो चाहिँ के हो भनेदेखि अब जब प्रभुले यो मान्छेको अवस्थालाई देख्नुहुन्छ, 21 पदमा जब हामी आउँछौँ अनि आजको थीम भर्सपट्टि जब हामी पुग्छौँ, त्यहाँनिर पुगेपछि एउटा कुरा आउँछ। यहाँनिर प्रभुले त्यहाँ त्यो मान्छेलाई भन्नुहुन्छ, one thing thou lackest, एक कुराको अझै यति थुप्रो तिमीले पालन गर्दैछौ, ठिकै छ, तिमी नम्र छौ म जान्दछु, तिमी प्रभुको कामको निम्ति जोसिला छौ यो पनि म जान्दछु, तिमी नम्र छौ यो पनि म जान्दछु, तिमी आत्मिक कुराको लालसा गर्छौ त्यो पनि म जान्दछु, तिमीले 5वटा मैले भनेका 5वटा व्यवस्थाका कुराहरू, 10 आज्ञाका कुराहरू तिमीले पालन गर्दैछौ, जान्दछौ। But thou lackest nothing, एक कुरा तिम्रोमा अझै के छ? कमी छ। यो मान्छेकोमा एउटा यस्तो कुरा कमी रहेछ जुन कुराले गर्दाखेरि जो प्रभुले उसको हृदयको कुरालाई जान्नुभयो, उसको हृदयको भित्रको कुरालाई जान्नुभयो। त्यो चाहिँ के थियो भन्दाखेरि 5वटा आज्ञा मध्येमा 10वटा आज्ञा हो नि त नि, 20 अध्याय पढ्नुहोस् है। यो पनि हामी पढ्दैनौँ। प्रस्थानको किताब 20 अध्यायमा 10वटा आज्ञाको विषय लिएर के गरिरहेको छ? कुरा गरेको छ। अब प्रभुले 5वटा आज्ञाको कुरा गर्नुभयो, अझै 5वटा छ। त्यो 5वटामा त्यो 5वटा त सोध्नु भएन नि त होइन यो मान्छेलाई। यो 5वटा चाहिँ के थियो भन्दाखेरि अर्को 5वटा चाहिँ के थियो भने यो 5वटा मध्येमा 2टा कुरामा चाहिँ यो मान्छे चाहिँ के गरेको रहेछ? सुकेको रहेछ। त्यो चाहिँ के हो भनेदेखि तिमीले 1 नम्बर आज्ञा के थियो भनेदेखि तिमीले अरू कसैलाई परमेश्वरको रूप दिनु सक्दैनौ। आउनुहोस् त पढौँ त त्यो पद। प्रस्थानको किताब 20 अध्याय, प्रस्थान 20 अध्याय। सो 10वटा आज्ञा मध्येमा 5वटा आज्ञामा तिमी फेल भएको छैन रहेछ। तर हामी देख्छौँ जब प्रभुले हेर्नुभयो, तिमीले अझ पनि एक कुराको तिमीमा कमी छ भनिकन जब प्रभुले भन्नुभयो, त्यहाँनिर देखाउन हुने मैले यसो हेर्दाखेरि कस्तो के बुझ्यो भनेदेखि यो 2टा कुरामा है 5वटा अझै 5वटा आज्ञाहरू मध्येमा यो 2टा कुरा सायद साबत त्यो पनि मान्थ्यो होला, किनभने ती समयका यहुदीहरूले धर्मगुरुहरूले साबतको लागि त त्यो के अरे के भन्छ सप्ताहको दिन त उनीहरूले बहुत एकदम प्रिसाइजली उनीहरूले यो कुरालाई मान्ने काम गर्थे। अनि त्यहाँ के छ? thou shalt not take the name of the Lord in vain, यो पनि उनीहरूले पालन गर्थे। प्रभुको नाम जताततै लिँदैनथे, बहुत आदर दिन्थे प्रभुको नाम, परमेश्वरको नाम यहोवा भन्ने शब्द त यहोवा भन्नु पनि उनीहरू डराउँथे अरे क्या। यहुदीहरू यस्तो साह्रो थिए है, उनीहरू यहोवा भन्नु पनि डराउँथे। यो उसले यो नामलाई उनीहरूले आदर गर्थे। अनि उसले केमा फेल भएको थियो भन्दाखेरि आज एक कहाँदेखि छ thou shalt have no other gods before me,
यसमा चाहिँ ऊ फेल भएको रहेछ। तिमी के गर्नुपर्छ, म बाहेक अरू कसै परमेश्वरलाई के गर्नु सक्दैनौ, बुझ्नु सक्दैनौ। अर्थात् मेरो म बाहेक कसैको मूर्ति तिमीले के गर्न सक्दैनौ, बनाउन सक्दैनौ। यसमा ऊ फेल भएको रहेछ। अहिले बताउँदा कसरी फेल भएको थियो भन्दाखेरि अनि अन्तिम आज्ञा है, यो 1 नम्बर आज्ञा भयो भनेदेखि अन्तिम आज्ञा चाहिँ के छ, thou shalt not covet thy neighbor's house। तिमीले आफ्नो छिमेकीको कुनै कुराको तिमीले लोभ गर्नु हुँदैन, कुनै कुराको लोभ तिमीले गर्नु हुँदैन। thou shalt not covet thy neighbor's house, आफ्नो छिमेकीको तिमीले लोभ गर्नु हुँदैन, छिमेकीको स्वास्नीको तिमीले लोभ गर्नु हुँदैन, छिमेकीको नौकरको तिमीले लोभ गर्नु हुँदैन, छिमेकीको कुनै प्रकारको धन सम्पत्तिको तिमीले लोभ गर्नु हुँदैन, उसको गोरुको तिमीले लोभ गर्नु हुँदैन, उसको गधाको तिमीले लोभ गर्नु हुँदैन, कुनै कुराको पनि लोभ गर्नु हुँदैन। यो दुईटा कुरामा चाहिँ यो मान्छे के भइरहेको रहेछ, फेल भइरहेको रहेछ। यो कुरा प्रष्ट भयो जब प्रभुले भन्नुभयो तिमीले के गर्नुपर्छ, तिमी राम्रो छौ, तिमीले सबै कुरा पालन गर्दो रहेछौ, तिमीमा भएको नम्रतालाई मैले देखेँ, तिमीमा भएको परमेश्वरको कामलाई मैले देखेँ, परमेश्वरको बोझलाई मैले देखेँ, तिमीले परमेश्वरको आत्मिक कुरामा जुन बुझ्ने इच्छा गर्छौ त्यो कुरालाई मैले देखेँ है, तिमीले यति व्यवस्थाका कुराहरू 5-5वटा कुरालाई पाठलाई तिमीले पालन गर्दो रहेछौ मैले कुरा देखेँ। तर एउटा कुराको तिमीमा कमी छ, त्यो चाहिँ के हो भनेदेखि तिमीले केही कुराको मूर्ति पूजा रहेछौ, राखेका रहेछौ, अनि तिम्रो हृदयमा के रहेछ, लोभ रहेछ। अनि नयाँ नियममा आएर पनि यो दुईटा कुरालाई आइडोलेट्री, मूर्ति पूजक र लोभलाई पनि केसँग तुलना गरेको छ, नयाँ नियममा केसँग तुलना गरेको छ, जो मूर्ति पूजा हो भनिकन भनेको छ। आउनुहोस् त यो कुरालाई हामी पढ्छौँ। आउनुहोस् पहिला कुरिन्थीको पत्री 5 अध्यायको 10-11 कसैले पढिदिनुहोस्। मूर्ति पूजाहरू, लोभीहरू र धुताहरू सङ्गति नगर भनिकन भन्नुहुन्छ। अर्को पनि पढिदिनुहोस् त, कोलोसी 3 अध्यायको 5 पद पनि पढिदिनुहोस्। कोलोसी 3 अध्यायको 5 पद। मार, व्यभिचार, कुइच्छा र लोभलाई जो चाहिँ के हो, मूर्ति पूजा हो भनिकन यहाँ भन्नुहुन्छ। त्यसलाई बार अर्को इफिसी मान्ने यो कुरालाई लेखेको हामी पाउँछौँ। र यो मान्छेमा प्रभुले के भन्नुभयो, देख्नुभयो, हेर्नुहोस् है, यो मान्छेमा के देख्नुभयो, तिमीमा एक कुराको कमी छ, तिमीले के गरेका छौ, तिम्रो धनलाई चाहिँ के बनाएका छौ, तिमीले मूर्ति बनाएका छौ, तिमी धनको पछाडि लागिरहेका छौ, जसलाई तिमीले पूजा गर्छौ। पूजा बाइबल नयाँ नियममा आइकन अब यसलाई पनि मजाले बुझाउने मेरो इच्छा थियो है, मजाले बुझाउनु मन परेको थियो। मूर्ति पूजालाई भने नि, मूर्ति पूजालाई भनेको चिज कस्तो हो भनेदेखि परमेश्वरलाई दिनुपर्ने कुरा, परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने सम्मान, परमेश्वरलाई दिनुपर्ने समय, यदि हामी अरू केही कुरालाई दिँदैछौँ भनेदेखि त्यो चाहिँ के हो, मूर्ति पूजा। यसकारण यो मान्छेले चाहिँ के गर्छ, जब प्रभुले देख्नुभयो, किनभने प्रभुले त हाम्रो अन्तस्करणलाई जान्नुहुन्छ, तपाईँ र मेरो मनलाई जान्नुहुन्छ। उहाँले जब त्यो मनलाई हेर्नुभयो, यो मान्छेको यति राम्रो गुणहरूले भरेको मान्छे भए तापनि, यति नम्र र प्रभुको निम्ति बोध जलन र आत्मिक कुराको लालसा गर्ने मान्छे भए तापनि यसले के गरेको रहेछ भन्दाखेरि पैसा रुपियाँलाई, धन सम्पत्तिलाई चाहिँ उसले एकदमै मूर्ति सरह आफ्नो हृदयमा उसले गुमाएर आज एकदमै सजाएर राखेको रहेछ। त्यो चाहिँ उसको लागि चाहिँ के छ भनेदेखि अरू कुरा उसले हट्याउन सक्छ, अरू कुराको निम्ति जस्तै प्रकारको कुराको निम्ति उसले सेक्रिफाइस गर्न सक्छ, तर पैसा रुपियाँको लागि उसले के गर्न सक्दैन, उसले बलिदान गर्छ। किनभने उसले के बनाएर राखेको छ, त्यसलाई
मूर्ति बनाएर राखेको छ, त्यसको पूजा गरिरहेको छ, त्यसको निम्ति आफ्नो समय दिइरहेको छ, त्यसको निम्ति उसले एकदम कुदी कुदाई गरिरहेको छ, त्यसको निम्ति उसले सब कुरा त्यो हत्याउनको निम्ति त्यही हत्याउनको निम्ति कुदिरहेको छ, त्यही हत्याउनको निम्ति एकदमै सबै प्रकारको समयहरू लिइरहेको छ है। त्यसको निम्ति रुपियाँ पैसाको लोभ चाहिँ के हो अरे भन्दाखेरि सबै प्रकारको खराबीको के अरे छर हो भनिकन तिमोथीलाई जब पावलले यो शिक्षा दिनुहुन्छ। त्यसकारण तिमी यो कुराबाट होसियारी बस्नुपर्छ। तिमोथी प्रभुको सेवा गर्छौ भनेदेखि तिमीले यी कुराबाट होसियारी बस्नुपर्छ। यो मान्छेलाई यही कुरा प्रभुले गर्नुभएको, बुझ्नुभयो त कुरा। अनि लोभ भन्ने कुरा के हो? लोभ भन्ने कुरा के हो भनेदेखि है, लोभ गर्नु नराम्रो कुरा होइन। बाइबलले लोभ गर्नुलाई नराम्रो कुरा भन्दैन। अथवा तपाईँको जो पनि चिज छ त्यसलाई तपाईँले सम्झाउनुको लागि है, त्यसलाई सम्झाउनुको निम्ति चाहिँ कुनै नराम्रो कुरा होइन। तर परमेश्वरको इच्छालाई को विरोधमा गइकन कुनै कुराको चाहना गर्नु चाहिँ के हो? लोभ हो, जो चाहिँ पाप हो। बुझ्नुभयो कुरा? मेरो कुरा बुझ्नुभयो? परमेश्वरको इच्छादेखि बाहिरको कुराको केही चाहना गर्नु चाहिँ के हो? त्यो चाहिँ लोभ हो। त्यो कुराको चाहना गर्नु, त्यो कुरा हत्याउने कोसिस गर्नु है, त्यो कुरा जे पनि हुनसक्छ है। हाम्रो एम्बिसन्सहरू हुनसक्छ, पैसा रुपियाँ हुनसक्छ, अथवा अरू कुनै पनि संसारको कुरा हुनसक्छ है। एजुकेसन पनि हुनसक्छ। कति बेला कुरा एजुकेसनमा मलाई एकदमै ध्यान इच्छा गर्नु मन परिरहेको छ, उन्नति गर्नु मलाई एकदमै लालसा लागिरहेको छ, त्यसमा म एकदमै लालसा मलाई लागिरहेको छ। तर त्यो परमेश्वरको इच्छाको विरोधमा छ भनेदेखि हामीले त्यसलाई के गर्नु हुँदैन। हामी चाहिँ परमेश्वरको इच्छालाई चाहिँ पहिलो स्थान दिनुपर्छ। अनि यो मान्छेलाई प्रभुले देख्नुभयो, दाउड ल्याकेस्ट वान थिङ, तिमीलाई एक कुराको के छ? कमी छ। त्यसकारण यो मान्छेले चाहिँ धन किनभने कसरी प्रमाण भयो भनेदेखि जब त्यो मान्छेलाई भन्यो तिमीले तिम्रो धन सम्पत्ति चाहिँ के गर, प्रभुले टेस्ट पनि गर्नुभयो क्या, टेस्ट पनि गर्नुभयो त्यो हामीलाई बुझ्नुको निम्ति। प्रभुले त बुझिसक्नु भएको थियो त्यो मान्छेको हृदयलाई। यो मान्छेले चाहिँ धनलाई चाहिँ के बनाएको छ? मूर्ति बनाएको छ, यो लोभी भएको छ भन्ने कुरालाई प्रभुले बुझिसक्नु भएको छ। तर यो दोस्रो खण्ड नलेखेको भएदेखि हामीले बुझ्दै थिएनौँ। अब हामीले पनि बुझाउनको निम्ति चाहिँ प्रभुले के गर्नुभयो भनेदेखि जब तिमीले तिम्रोमा भएका सबै धन सम्पत्ति बेचेर गरिबहरूलाई देऊ, खोइ यो त हुनु सक्दैन, यो गरेर त कसरी हुनसक्छ? गीतमा खालि बेचे मात्रै भन्छ, बेच्नु मात्रै भनेको भए त त्यो मान्छेले बेचेर गोजीमा पैसा बोकेर हिँड्थ्यो। तर के भनेको थियो भन्दाखेरि बेचेर के गर, गरिबलाई देऊ, बेचेर के गरेर देऊ, गरिबलाई देऊ होइन। त्यस कारण त्यो गीत अलिकति एक लाइन थप्यो भने एकदम दामी हुन्छ है। बुझ्नुभयो त कुरा? बेचेर कसलाई दिनु पर्यो? गरिबलाई दिनु पर्यो। बुझ्नुभयो त कुरा? त्यो भन्दाखेरि त्यो मान्छे त अब मूर्ति त बनाइरहेको छ, धनलाई के बनाइरहेको छ? मूर्ति बनाइरहेको छ। उसले हृदयमा त्यसको पूजा गरिरहेको मान्छेलाई त्यसो भन्दा त त्यो त उसको लागि त सहनु नसक्ने कुरा भइहाल्यो। अनि उसले एकदम लामो अनुहार बनाएर कहाँ गयो? प्रभुलाई छोडेर गयो। यो मान्छेकोमा त त्यो चिज थियो, ठिकै छ। यो मान्छेकोमा त त्यो उसले धनलाई लोभ बनाएर राखेको थियो। तर जब प्रभुले भन्नुहुन्छ, जब प्रभु हामीसँग बोल्नुहुन्छ नि, जब परमेश्वर हामीसँग वचनद्वारा बोल्नुहुन्छ, हामीलाई गीतद्वारा बोल्नुहुन्छ अथवा कुनैद्वारा बोल्नुहुन्छ, हामीलाई कुनै पनि कुरामा हामी चुकिरहेका हुन्छौँ। यो मान्छे त त्यसलाई आइडल बनाएको थियो होला। तर हामी घमण्डीको छौँ कि? प्रभुले भन्नुहुन्छ तिमी एउटा कुरामा चुकेका छौ, तिमी साह्रै घमण्डी छौ, तिमी साह्रै घमण्डी छौ, तिमी एउटा कुरामा चुकेका छौ, तिमी परमेश्वरको सेवाको निम्ति दिनुमा कुनै बोझै छैन। तिमी एउटा कुरामा चुकेका छौ, तिमी पैसा रुपियाँमा तिमी ध्यान दिँदैनौ, पैसा रुपियाँमा तिमी लोभ छैन, तर तिमीले आत्मिक कुरामा उन्नति गर्नलाई तिमी चुकेका छौ। बुझ्नुभयो त कुरा? त्यो वान थिङ चाहिँ नि, त्यो एउटा कुरा चाहिँ जे पनि हुनसक्छ। यो मान्छेको लागि पो धन सम्पत्ति भयो त, तपाईँ र मेरो लागि अरू कुनै कुरा पनि त हुनसक्छ। जुन चाहिँ कुरामा चाहिँ यो मान्छे चुकेको थिएन, तपाईँ र म पैसा रुपियाँको लोभमा चुकेका छैनौँ होला त्यो मान्छे जस्तो। तर हामी अरू कुनै कुरामा हामी एउटा कुरामा हामी के गरिरहेका छौँ? चुकिरहेका छौँ। जब परमेश्वर बोल्नुहुन्छ नि,
जब परमेश्वरले देखाउनुहुन्छ नि, जब परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ नि, आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ, आज हामीले आफ्नो हृदयलाई के गर्नु हुँदैन, कठोर गर्नु हुँदैन। यो मान्छेले प्रभुको सम्पर्कमा आए तापनि, परमेश्वरको नजिकमा आए तापनि उसले त्यो कुरालाई मिस गर्यो। एक दिन पत्रस के भयो भन्दाखेरि है, पत्रसले त्यो परमेश्वरको आवाजलाई, परमेश्वरले दिनुभएको मौकालाई उसले चुकाएन। एक दिन के भयो भन्दाखेरि पत्रसलाई प्रभुले भन्नुभएको थियो, तिमीले के गर्छौ, मलाई 3 पल्ट इन्कार गर्छौ, तिमीले मलाई 3 पल्ट इन्कार गर्छौ। लुका 22 अध्यायमा अहिले पढ्नु पऱ्यो भने अब भनौँलाई 22 निकालिराख्नुहोस्। 3 पल्ट तिमीले मलाई इन्कार गर्छौ। अनि एकपल्ट इन्कार गरिसक्यो, 2 पल्ट इन्कार गरिसक्यो। प्रभु चाहिँ कहाँ हुनुहुन्छ, उहाँ एकदमै प्रधान पुजारीहरूको ठाउँमा थप्पड खाइरहनु भएको छ, त्यहाँनिर गिल्ला सहिरहेको छ, विभिन्न प्रकारका दोषहरू लगाइरहेका छन्। पत्रस चाहिँ त्यहाँनिर आगो ताप्दै त्यहाँनिर के गरिरहेको छ, प्रभुलाई के गरिराखेको छ, गिल्ला गर्दै बसिरहेको छ। अनि जब तेस्रो पल्ट भाले बास्यो, प्रभुले यसो फर्केर हेर्नुभयो पत्रसलाई, बुझ्नुभयो त कुरा, पत्रसलाई यसो फर्केर हेर्नुभयो। त्यति बेला पत्रस धुरु के गर्छ। आज जब परमेश्वर मानिससँग बोल्नुहुन्छ नि, यो मान्छे जस्तो हाम्रा हृदयलाई के गर्नु हुँदैन, कडा गर्नु हुँदैन। त्यसकारण नम्र हुनुपर्छ, दिनमा हुनुपर्छ। जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, यदि हामीले हृदय कठा गर्यो भनेदेखि हाम्रो निम्ति त्यो मौका हामीले चुकाएका हुन सक्छौँ। हामी सधैँभरिको निम्ति काम नलाग्ने दुवानी भएर हामी मण्डलीको निम्ति एउटा बोझको कारण मात्र हामी भइरहेका हुन सक्छौँ। अघि हामीले गवाई सुन्दै थियौँ, गवाईले मैले धेरै आशिष पाएँ, मलाई राम्रो लाग्यो। यो गवाई त अरूलाई पनि सुनाउनुपर्छ भन्ने मलाई भित्रबाट एकदमै मलाई त्यस्तो भइरहेको थियो। अरू कुनै ठाउँमा पनि ठुलो स्पेसल मिटिङमा पनि हामी यो गवाईलाई सुन्नुपर्छ है। धेरैको निम्ति आशिषको कारण हुन्छ यस्तो गवाईहरू। जसले मलाई आदर गर्छ नि, म त्यसलाई आदर गर्छु भन्ने कुरा चाहिँ परमेश्वरको प्रतिज्ञा हो है। जवानहरूले यो कुरालाई याद गर्नुहोस्। जसले मलाई तिरस्कार गर्छ, जसले मेरो आवाजलाई तिरस्कार गर्छ, त्यो परमेश्वर बोलिरहनु हुँदाखेरि पनि आफ्नो हृदयलाई कठोर पार्छ। परमेश्वर बोलिरहनु हुँदाखेरि पनि आफ्नो हृदयलाई एकदमै कठोर बनाइबस्छ। जुन कुरालाई मूर्ति पूजा बनाएर राखेको छ, आफ्नो अभिलाषाका कुराहरूलाई, धन सम्पत्तिका कुराहरूलाई है, कुनै कुरालाई मूर्ति बनाएका हुन्छौँ। आज जवानले कोही एउटा स्त्रीले कोही एउटा पुरुषलाई एउटा के बनाएर राखेको हुनसक्छ, आइडल बनाए। त्यो तपाईँको जीवनमा आइडल हुनसक्छ, जसको कारणले तपाईँ के गर्न सक्नुहुन्न, आत्मिक जीवनमा उन्नति गर्न सक्नुहुन्छ। जब प्रभुले भनिरहनु भएको छ, एउटा कुराको तिमीमा कमी छ, तिमीले यो कुरालाई तिमीले के बनाएर राखेका छौ, तिम्रो जीवनमा मूर्ति बनाएर राखेका छौ, जसको कारण तिमीले आत्मिक उन्नति गर्न सकेका छैनौ। तब प्रभु बोल्नुहुन्छ, प्रभुले देखाउनुहुन्छ, हामीले आफ्नो हृदयलाई के गर्नु हुँदैन, कठोर पार्नु हुँदैन। हामीले सोच्नु हुँदैन। अघि हामीले दिपेन भाइको गवाई पनि सुन्दै थियौँ, जब उसले प्रभुलाई पाए आफ्नो गर्लफ्रेन्डलाई गएर भने, आजदेखि म तिमीसँग उयो हुन सक्दिनँ, यद्यपि म जिन्दगीभर तिमीले मलाई दोषी सोच्छ होला, तर तिमीसँग म के गर्न सक्दिनँ, बस्न सक्दिनँ। मेरो जीवनमा परिवर्तन भयो। परिवर्तन भन्ने काम, अनन्त जीवन भन्ने काम त यो, अनन्त जीवन भन्ने कुरा त यो नि। धेरै प्रभुका दासहरूको गवाई हामी सुन्छौँ। एउटा एकदमै प्रभुका दासहरू जो एकदमै ड्रग एडिक्ट थिए, एकदमै मतवाला थिए, यस्ता मानिसहरूको जीवनमा जब प्रभुको उनीहरूको काम उनीहरूको जीवनमा भयो, तुरन्त उनीहरूको जीवनमा के भएको देख्छौँ, हामी बदलाव आएको देख्छौँ। यो परमेश्वरले चाहना गर्नुहुन्छ है। जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, जब परमेश्वर हामीलाई देखाउनुहुन्छ, एक कुरा तिम्रोमा कमी छ भाइ, नानी, छोरा, छोरी, एक कुराको कमी छ, यो कुराको कमी छ तिमीले। जब प्रभु हामीसँग बोल्नुहुन्छ, हामी आफ्नो हृदयलाई के गर्नु हुँदैन, कठोर पार्नु हुँदैन। आउनुहोस् एक दुईवटा पदहरू हामी पढ्छौँ। इब्रानीको पत्री 2 अध्याय हो, 3 अध्याय पढिदिनुहोस् त, पढिदिनुहोस्। तीन अध्यायको 15 पद।
उहाँको आवाज सुन्यौँ भनेदेखि कुनै पनि समयमा तपाईँ एक्लो कोठामा पढिरहनु भएको हुन्छ, आफ्नो डिभोसनमा पढिरहनु भएको हुन्छ, अथवा कुनै सेवामा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, अथवा कुनै घटनाद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, आफ्नो अवस्थालाई देखाउनुहुन्छ, तिमीमा यो कुराको कमी छ भन्ने कुरालाई बताउनुहुन्छ। यो मान्छे जस्तो लामो अनुहार बनाएर फर्किजाने होइन, तर पत्रस जस्तो ती धुरु रुने है। एउटा स्पिरिटले त प्रस्ताव गर्न सकेन, त्यो त त्यतिकै गएर गए। तिमीले मलाई यो जसले मसँग रोटी सोध्दैछ, जसलाई म दिँदैछु, त्यसले उसले मलाई धोका दिन्छ भन्दाखेरि पनि यो मान्छेले प्रस्ताव गरेन होइन। यस्तो कठोर हुनदेखि चाहिँ हामीलाई परमेश्वरले जोगाएको है। त्यसकारण परमेश्वरले हामीलाई सहायता गरेको यो कुरा आउनको निम्ति परमेश्वर हाम्रो ढोकामा हृदयमा आइकन ढकढकाइरहनु भएको छ। हामीले जसले यो ढोका खोल्छ म भित्र आउँछु भन्नुहुन्छ। 3 अध्यायको प्रकाशित वाक्य 3 अध्यायको 20 I stand at the door and knock है। म दैलोको बाहिर बसिकन तिमीहरूको ढोकालाई हृदय रूपी ढोकालाई मैले झट्काइरहेको छु। कसैले मेरो आवाजलाई सुनिकन आफ्नो ढोका खोल्छ भनेदेखि म के हुन्छु, भित्र आउँछु अनि उनीसँग म के गर्छु, भोज गर्छु। पढिदिनुहोस् त 20 पदलाई। परमेश्वरले सहायता गरेका हौँ है। परमेश्वरले हामीलाई अनुग्रह गरेका हौँ। जब परमेश्वरले हामीलाई देखाउनुहुन्छ एक कुरा तिमीसँग कमी छ, जब परमेश्वरले यो कुरा बताउनुहुन्छ त्यो घटी कमीलाई तुरन्त नम्र भइहाल्ने, तुरन्त पश्चाताप गरिहाल्ने, कुनै प्रकारको बलिदान किन चुकाउन परोस्। हेर्नुहोस् त, आज तपाईँ र मैले आज हामीले कुनै प्रकारको बलिदान चुकाउन सक्यौँ भने नि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरले हाम्रो सबै आवश्यकतालाई, हाम्रो सबै रहन कुरालाई परमेश्वरले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। बुझ्नुभयो त कुरा। आज उहाँको अघिको गवाईमा हामीले हेर्दै थियौँ, काम तुर्यो है, काम सक्यो, तर परमेश्वरले चाहिँ एउटा एरेन्जमेन्ट बनाउनु भएको भन्ने कुरालाई यो कुरा उहाँले अनुभव गर्नुभयो होइन। एउटा एरेन्जमेन्टमा गर्नुभएको के गर्नु, आफ्नो नानीलाई स्याहार्ने एउटा मौका पो पायो होइन। कति राम्रो कुरा नि, कति राम्रो कुरा। हामी यो कुरालाई बुझ्दैनौँ। कतिवटा घटनाहरू त्यो दिन हामी बुझ्छौँ, प्रभु तपाईँले मलाई, म यहाँ जान खोजिरहेको थिएँ है, तपाईँले मलाई यहाँ जान दिनु भएन, तपाईँले मलाई यता जानु दिनुभयो है। मैले त्यहाँ गएकोमा तपाईँले 1000 रुपियाँ पाउने थिएँ, मलाई यहाँनिर 100 रुपियाँ पाउने ठाउँमा तपाईँले मलाई लानुभयो। म त्यति बेला कति चिडाएको थिएँ, कति तपाईँलाई मैले दोष दिएको थिएँ। तपाईँले त मलाई यो कारणले पो गर्नुभएको रहेछ। त्यति बेला गइकन हामी आफैलाई धिक्कार्छौँ, क्या प्रभु मैले तपाईँलाई किन भने नि त्यसो, किन भने नि त्यसो, म त्यहाँ गएको भएदेखि त मेरो अवस्था यस्तो हुन्थेछ, यो यहाँ भएर चाहिँ मेरो अवस्था चाहिँ यति सुन्दर भएछ भन्ने कुरालाई हामी बुझ्छौँ नि। माथि पुगेर त्यति बेला हामी बहुत परमेश्वरप्रति हामी के हुन्छौँ, धन्यवादी हुन्छौँ। त्यसकारण आज हामीले आफ्नो अवस्थालाई, आफ्नो जुन अवस्थामा परमेश्वरले हामीलाई राख्नु भएको छ, जुन कुरा परमेश्वरले दिनुभएको छ, त्यो कुरालाई आज हामीले पालन गरौँ है, पालन गरौँ। किनभने यो चाहिँ विश्वासमा आधारित छ है, विश्वासमा आधारित छ। जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्छु भन्ने कुरा विश्वासमा आधारित छ। जसले मलाई आदर गर्छ, विश्वास केमिस्ट्रीमा नि रियाक्सन लेख्छ नि, रियाक्सन सब चेन्ज भन्दा पढ्नु भएको छ। यतापट्टि रियाक्टेन्ट हुन्छ, त्यहाँदेखि बिचमा एरो लगाएको हुन्छ अथवा इक्वल टु साइन लगाएको हुन्छ, यतापट्टि के दिएको हुन्छ, प्रडक्ट हुन्छ। प्रडक्ट चाहिँ दामी दामी चिजहरू हो है, जो चाहिँ युजफुल चिजहरू हो। प्रभुले भन्नुहुन्छ जसले मलाई आदर गर्छ त्यो चाहिँ रियाक्टेन्ट भयो, प्रडक्टले के हुन्छ, त्यसलाई म के गर्छु, आदर गर्छु। दामी चिज होइन, परमेश्वरले आदर गर्नु, परमेश्वरको आदर पाउनु भनेको यहाँ सानो कुरा हो। तर यो दुईटाको बिचमा चाहिँ के छ भनेदेखि एउटा एरो छ, एरोको माथि चाहिँ कन्डिसन छ। कन्डिसन चाहिँ के हो, फेथ। कन्डिसन चाहिँ के हो, फेथ, विश्वास। जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्छु। बट यो आदर पाउनुको लागि चाहिँ मलाई के को आवश्यकता पर्छ, फेथको आवश्यकता पर्छ। रियाक्सन हुनुको लागि कोही बेला हिटको आवश्यकता पर्छ, कोही बेला क्याटलिस्टको आवश्यकता पर्छ, कोही बेला त्यसमा प्रेसरको आवश्यकता पर्छ। त्यो आवश्यकता पर्ने कुरा चाहिँ के हो, फेथ हो। बुझ्नुभयो कुरा। आक्स माग रियाक्टेन्ट भयो, तर तिमीले पाउनेछौ के भयो, प्रडक्ट भयो। तर बिचमा के को खाँचो पर्यो,
फेदको खाँचो पऱ्यो। प्रभुले यसो भन्नुहुन्न, म तिमीलाई जे पनि दिएकै गर्छु भन्नु भएन। आज माग्नुपर्छ तिमी, त्यहाँदेखि तिमीले पाउँछौ। घटकछाउ, विश्वास गर, अनि तिमीहरूको निम्ति के गरिन्छ? खोलिन्छ। होइन, खोज, विश्वास गर, अनि तिमीले के गर्छौ? पाउँछौ। हेर्नुहोस् त, यसकारण जति पनि कुराहरू छ यो विश्वासमा आधारित छ, विश्वासमा आधारित छ। परमेश्वरले तपाईँले मलाई प्रतिज्ञा दिनुहुन्छ, तपाईँले मलाई के कमान्ड गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ, खमाऊ। पहिला दोस्रो कुरो 6 अध्याय निकालिराख्नुहोस्। तिमीहरू निस्केर आयो। यदि हामी निस्केर आयो भनेदेखि के हुन्छ? विश्वासको आधारमा निस्केर आयो भने के हुन्छ? तब म तिम्रो के हुन्छ? परमेश्वर हुन्छ। तस्मात् के छुँदैछौ? नछुँ। विश्वासको आधारमा तब म तिमीहरूको के हुन्छु? परमेश्वर हुन्छु। नचाख भने नचाख, विश्वासको आधारमा तब म तिमीहरूको के हुन्छु? परमेश्वर हुन्छु। पढिदिनुहोस्। पहिला दुसरा कुरो 6 अध्याय कति पद हो? 17-18 पढिदिनुहोस्। यसकारण तिमीहरूको बिचबाट निस्केर आउनु पर्यो। तपाईँले मेरो काम चाहिँ परमेश्वरले कमान्ड मात्रै गर्नुहुन्छ। परमेश्वर तपाईँले मसँग बोल्नु मात्र हुनुहुन्छ। यो मान्छेलाई पनि कमान्ड गर्नुभयो। के भन्नुभयो? तिमीमा एक कुराको कमी छ, तिमीले सब कुरा बेच अनि गरिबहरूलाई देऊ। यो कमान्डलाई यो मान्छेले पुरा गरेको भएदेखि यो मान्छे उसले सोच्यो होला, यति बेसी चिज छ मेरोमा, यति बेसी बेचेर मैले गरिबलाई दियो भने त म त के हुन्छु? गरिब हुन्छु भन्ने मान्छेले सोच्यो नि त। तर उसले यो कुरालाई विश्वास गरेको भए ऊ त धनी हुन्थ्यो। उसलाई परमेश्वरले अर्कै प्रकारको कुराहरू दिनुहुन्थ्यो जो हामी जान्दैनौँ के हो त्यो कुराहरू। यहाँ भन्छ पढ अलग हो। प्रभु भन्नुहुन्छ, अशुद्ध कुरा नछुँ, म तिमीलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु, तिमीहरू मेरा छोराहरू र छोरीहरू। यो त प्रडक्ट हो। त्यो बिचमा के को खाँचो छ? के को खाँचो छ? फेदको खाँचो छ। प्रभुले भन्नुहुन्छ, निस्किनु पर्यो। नछुने कुराहरू नछुनु पर्यो। नखाने कुराहरू नखानु पर्यो। अब सबै सक्छ। त्यसलाई नै मूर्ति बनाएर राखेको छ भने त अब यो नखाइ त कहाँ हुन्छ? यही त हो लाइफ भनिराखेको हुन्छ जवानहरूले, कतिजनाले नि। यही त हो लाइफ त त्यसमा पो देख्छ। यो नखाइ त म त खत्तम, यो त मेरो लाइफ त एकदम डेस्परेट हुन्छु म त एकदमै यो नखाइ त म त एकदम निराश हुन्छु। यो निराश भएको कारणले त यो खानु थालेको मैले हो। म त एकदमै यस्तो नराम्रो भएको छ मलाई, अब यो नखाइ त म त जिउनै सक्दिनँ भनिकन भन्नुहुन्छ। तर परमेश्वरले जब बोल्नुहुन्छ नि, त्यो बोलेको बेलामा, परमेश्वरले बताएको बेलामा जब त्यो कुरालाई हामीले पालन गर्छौँ नि विश्वासको आधारमा, तब प्रभुले के गर्नुहुन्छ? तिमीहरू मेरा के, म तिमीहरूको पिता हुन्छु, अनि तिमीहरू मेरा छोरा हुनेछौ, तिमीहरू मेरा के हुनेछौ? छोरीहरू हुनेछौ। यसकारण जुन कुरामा परमेश्वरले भन्नुहुन्छ, वान थिङ दाउ ल्याकेस्ट, अब त्यो जे पनि हुनसक्छ। हेर्नुहोस् है, तपाईँले जान्नुहुन्छ के कुराको कमी छ, के कुरा प्रभुले तपाईँसँग चाहना गर्नुहुन्छ, अनि त्यो कुरा चाहिँ तपाईँले आफैमा त्यो कुरा प्रभु जब बोल्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ, त्यसमा कमी पाउनुहुन्छ, विश्वासको आधारमा त्यो कुरालाई सच्याउने जब हामी कोसिस गर्छौँ नि, त्यसमा हामी आशिष पाउने काम गर्छौँ। तिमी मका आऊ त, ड्र नाइ टु मी, तिमी म कहाँ आऊ न, मेरो नजिकमा आऊ न। विश्वासको आधारमा आयो भनेदेखि एन्ड आई विल ड्र नाइ टु यु, अनि म तिम्रो नजिकमा के गर्छु? प्रभुले भन्नुहुन्न, ए उधारको कुरा मात्रै हो, म यो धेरैपल्ट भन्ने कुरा गर्छु। उधारको कुरामा चाहिँ के छ भनेदेखि, उधारको कुरा चाहिँ प्रभुले सब तपाईँले मेरो निम्ति गर्नुभयो। त्यसको बादको कुरामा चाहिँ नि विश्वासको आधारमा तपाईँ र म चाहिँ अघि आउनुपर्छ। विश्वासको आधारमा ड्र नाइ टु मी एन्ड आई विल ड्र नाइ टु यु। प्रभुले भन्नुहुँदैन, म तिम्रो नजिकमा आएर जहिले पनि तिमीलाई भुल्याइबस्छु, छोरा तिमी यसो नगर न म भनिबस्दिनँ, अब तिम्रो लागि मैले उधारको काम पुरा गरिहालेँ,
उनीहरूको काम मैले पुरा गरेँ, अब मेरो कमान्डरलाई बुझ्नुपर्छ, मेरो प्रतिज्ञालाई बुझ्नुपर्छ, तिमीले मेरो वचनलाई बुझ्नुपर्छ, मेरो आवाजलाई तिमीले सुन्नुपर्छ। अनि त्यो सुनिकन वचनद्वारा बोल्नुहुन्छ। उहिलेको समयमा चाहिँ कसरी बोल्नुहुन्थ्यो अरे? सपनाद्वारा बोल्नुहुन्थ्यो अरे, भविष्यवाणीद्वारा बोल्नुहुन्थ्यो अरे। अब चाहिँ पुत्रद्वारा के गर्नुहुन्छ? बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ। त्यस कारण जब हामी परमेश्वरको वचनद्वारा हामी परमेश्वर हामीसँग बोलिरहनु भएको हुन्छ भने हामीले आफ्नो हृदयलाई कठोर गर्नुहुन्न, तर हामी विश्वासको आधारमा त्यो उहाँले भनेको कुरामा आएर पश्चातापी भयो भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीलाई सबै पापहरूबाट सिद्ध गर्नका निम्ति अनि हामीलाई फेरि पनि त्यो उज्जवल दिनहरू दिनको निम्ति, हाम्रो सबै आवश्यकताहरू पुरा गर्नको निम्ति है। हामी सोच्छौँ मेरो आवश्यकता पुरा हुँदैन, अनि हामी धेरैजना आवश्यकता किन पुरा भएको छैन? किनभने जब प्रभुले बोलिरहनु भएको छ, दाउ ल्याकेस्ट वाक्थ्यु, तिमीले एक कुराको कमी छ। त्यो एक कुरालाई हामीले ठिक नबनाएको खण्डमा आज हाम्रो जीवनबाट प्रभुले के गर्न सक्नु भएको छैन? काम गर्न सक्नु भएको छैन। परमेश्वरले हामीलाई यी सबै कुराहरू बुझ्नको निम्ति सहायता